प्रस्तुत छ उपन्यास घामका पाइलाहरूको 7औं अंक। पवन अणुलाई लिएर अस्पतालबाट बाहिर निस्कियो। शहरको पुछारको भागमा अस्पताल भएकोले शहर प्रारम्भ हुने बिन्दु पनि त्यही थियो। अस्पतालबाट ढुङ्गा हुर्याए जतिको दूरीमा दक्षिणपट्टि रहेको पोखरीलाई शहरको शिरबिन्दु मान्न सकिन्छ, तर पनि जिउँदो शहरको धुकधुकी र त्यसको सजीव चेतनाको आभास निकै टाढाबाट ग्रहण गर्न सकिन्छ। धान मिलका काला र अग्ला चिम्नीबाट निस्किने धुवाँ हावाको मत्थर गतिमा बरालिँदै आकाशिएको देख्दा लाग्छ सिङ्गो शहर चुरोट सल्काएर फुर्सद साथ पल्टिएको होस्। साधनहीन, अभावग्रस्त र गरीब ग्रामवासीहरूको लागि यो कटमेरो शहर पनि ठूलो आकर्षणको केन्द्र थियो र ती शहर आइपुग्दा आफूलाई कुनै परलोकभित्र पसे जस्तै ठान्थे। ठूल्ठूला गल्लाका मण्डीहरू जहाँ दिनहुँ लाखौं रुपियाँको अन्नको बेचबिखन र किनमेल हुन्छ, चुन पोतेका अग्ला अग्ला सेता पक्की घरहरू, पान बेच्ने घुम्तीहरू, मिठाईका पसल र रेल भ्याउनको लागि हस्याङ फस्याङ गर्दै दगुरी रहने सवारीहरूको अविच्छिन्न ताँतीबाट शहरको वैभवको मात्र प्रभाव ग्रामीणवासीहरूमा पर्ने होइन, त्यसबाट नगरवासीहरूको सांस्कृतिक श्रेष्ठतालाई पनि ती अकाट्य रूपमा स्वीकार गर्दथे। शहर र गाउँलाई वैचारिक रूपमा सम्पृक्त गर्ने कुनै साधन थिएन। यदाकदा दुवैका बीच झेनु साँगु हाल्ने काम शहरबाट फर्केर गएका मानिसहरूले गर्थे। तिनले गर्दा केही दिनको लागि शहर सम्बन्धी चर्चा गाउँ गाउँमा व्यक्त भइरहन्थ्यो। कहाँ नयाँ घर बन्यो, कहाँ पसल खडा भयो, नाच तमासा कस्ता छन् र रेलको नयाँ इन्जिनको स्वर कति कोस टाढाबाट सुनिन्छ आदि आदि। शहर जान लागेको मानिस केही दिनको लागि गाउँको महत्वपूर्ण व्यक्ति जस्तै हुन्थ्यो। ड्याडीले भनेको एकदम ठिक हो, यो शहर एकदम छिटो उन्नति गरिरहेछ। म त धेरै दिन भइसक्यो यता नआएको। कस्तो राम्रो घरहरू बनिसकेछन्, पसलको संख्याहरू पनि बढ्दै गएछ। अणु एउटा घरको महडालाई निहालेर हेर्छिन् र प्रत्येक पसलको सामु उभिएर त्यसभित्रको सरसामानको परीक्षण गर्छिन्। थाहा छ मेरो बाजे के भन्नुहुन्थ्यो, यस शहरले उन्नतिको जुन फुर्तिलो पाइला चालेको छ नि, त्यसको सम्पूर्ण श्रेय एकमात्र अमलेन्दु भट्टाचार्यलाई जान्छ। रेल यो शहरको जीवन शक्ति हो र त्यसको दक्षता, नियमितता र कार्यकुशलतासित गाँसिएको यस शहरको विकासक्रम एउटा स्वचालित प्रक्रिया हुन गएको छ। पवनबाट पिताको प्रशंसा सुनेर अणुलाई रमाइलो लाग्छ। तपाईको बाजेको कुरै नगर्नुहोस्, पहिले त मैले राम्रोसँग देखा पनि थिएन। अस्पतालमा आज धेरै बेरसम्म उहाँको अनुहार हेरिराखे। अझ हेरिरहँ जस्तो लाग्ने हुनुहुन्छ उहाँ। जीवनमा कहिले कसैको अहित नगरेको, शान्त स्वभावको, देउता जस्तै व्यक्तित्व छ उहाँको। मलाई लाग्छ कुनै नरभक्षी जनावरले पनि उहाँलाई भेटायो भने श्रद्धा साथ टाउको निहुर्याएर जान्छ। यही सोझोपनले गर्दा त राजकाजको काम उहाँबाट हुन सकेन नि। घरबार त्यागेर धप्पिनु पर्यो। बुढेसकालमा यस्तो कष्ट भोग गर्नु परेको छ। बाजेको जस्तो स्वभाव मेरो नहोस् भनेरै उहाँले मलाई चाणक्य नीति पढाउने गर्नुहुन्छ। चाणक्य नीति पढ्दै हुनुहुन्छ। अनि कुन चाहिँ राज्य चलाउन खोज्नु भएको छ त्यो पनि त सुनौ। अणुको कुराले दुवैजना हाँस्न थाल्छ। ए पवन बाबु, यो पान खाएर रातो ओठले हाँस्नुहोस् है, छन्सारो सुहाउँछ। 4 खुट्टे काठको पान पसल भित्रबाट एउटा कालो हात पानको बिडा लिएर पवनलाई आह्वान गरिरहेको थियो। पवन भन्दा निकै ढड्डु यो उद्दण्ड सहपाठीसित पवन सधैँ बाटो काटेर हिँड्दथ्यो। पछौटे शहरको मुख्य सडकमा भर्खरका किशोर किशोरीहरू आफैमा डुबेर कुरा गर्दै हाँस्दै मस्किँदै हिँड्नु शहरवासीको लागि एउटा उदेक लाग्दो कुरा थियो। आमा, बहिनी वा भान्जी पर्ने स्त्री बाहेक अरूसित कसैको सहयात्रा शहरवासीको लागि निकै दिनसम्म स्वाद लिई उग्राइरहने विषय हुन जान्छ भन्ने कुरा पवनलाई राम्ररी थाहा थियो। अस्पतालको क्याम्पबाट निस्केर सडकमा टेक्ना साथ यसको झस्का उसको मनमा पसिसकेको थियो। तर उन्मुक्त आकाशको सीमाहीन विस्तारमा पखेटा फिजारेर उड्ने चरी जस्ती अणुलाई शहरवासीहरूको घटिया संस्कारको कुरा सुनाएर उनीसित यसरी हिँड्दा पवनलाई पनि कता कता संकोचले कातर तुल्याएको छ भन्ने भेउ किन दिनु। अणुसँग कुरा गर्दै जाँदा पवन चङ्क भएर बीचबीचमा दायाँ बायाँ सुटुक्क हेर्थ्यो। अनेक परिचित अनुहार दुष्ट हाँसो लिएर एउटा आँखा कानो पारेर पवनतर्फ हेर्थे भने कोही पवनको ध्यान आकर्षित गराउन कुटिल खोकी झिकेर पछ्याइरहेका हुन्थे। पवन सबैतिर हेरेर आँखा नेउर्याइदिन्थ्यो। सडकमा टेकेदेखि इन्चै पिच्छे पवनले आज यो भुक्तमान छँदै आएको थियो। तर अणुलाई यो सब कुरा केही थाहा थिएन। उनी त जस्तो घरमा त्यस्तै सडकमा थिइन्। आफ्नो अप्ठ्यारोले गर्दा पवनलाई लाग्यो अणु सामान्य भन्दा अलि बढी हाँस्छिन् र सडकमा हाँस्दाखेरि उत्तेजित भएर थप्पडी बजाउने बानी पनि उनको ठिक हो भन्न सकिन्न। पवन यस्तो प्रसङ्ग झिक्न चाहँदैनथ्यो जसबाट अणु बढी हाँस्न प्रोत्साहित हुन्। ऊ सकेसम्म गम्भीर कुरा झिकेर हाँसोको सम्वेगलाई पन्छाउन चाहन्थ्यो। तर अणुको सूक्ष्म विनोदी प्रकृति र वक्रोक्ति उपरको दखलले गर्दा पवनको बठ्याई बेक्कममा भएर जान्थ्यो।
देखिन्थ्यो। सहपाठी पान पसलेले धेरै पटक कृत्रिम खोकी खोके तापनि पवनले त्यसतर्फ ध्यान दिएन। अन्त्यमा उसले हार मानेर पान खाने प्रस्ताव स्वीकार गरेको थियो। पवनले बडो दयनीय अनुहार लाएर उतिर हेर्यो, मानौ ऊ भन्दै थियो, कृपया आज एक दिन मलाई क्षमा गरिदे। ओहो, राधा कृष्णको जोडी यो सडकबाट जाँदा म एक बेला पान पनि खुवाउन नपाउने, म के यस्तो अधम छु? के भन्छौ पवन? कालो पान पसले गुम्ती भित्रबाट करायो। बाटो हिँड्नेहरू सबै हाँस्न थाले। पवन लाजले भुतुक्कै। अणुतिर के प्रतिक्रिया पर्यो भनेर उसले बिस्तारै चोरी आँखाले हेर्यो। उनको ध्यान नजिकै रासका रास आँप खनाइ राखेको बैलगाडातर्फ थियो। राधाकृष्ण भनेको सुनिन् अथवा शिष्टताले गर्दा नसुने जस्तो स्वाङ पारिदिइन्, पवनले थाहा पाएन। पवन अणुलाई पछ्याउने मौका नदिई झम्टेर पान पसलतिर पुग्यो। बाजी त पापी किन मेरो हुर्मत लिन लागि परेछ साझा? पवन रिसाउँछ। यही पापी भएकोले त यो पसलभित्र लडिरहेको छु, त्यस अहिल्याको एक लात खानको लागि। पसले अणुतिर देखाएर अभद्र किसिमबाट हाँस्छ। पवन अनुनय विनय गरी उसलाई थामथुम पारेर आउँछ। को हो त्यो? के भन्दै थियो? अणु सोध्दछिन्। त्यो साथी हो मेरो, सँगै पढ्छ। खाली समयमा चाहिँ आफ्नो पान पसलमा आएर बस्छ। अब साँझ पनि पर्न लाग्यो, जाउँ हामी। तपाईँको ड्याडी पनि आइसक्नु भयो होला घर। पवन सहरको यस स्थानबाट छिट्टै उम्कन चाहन्छ। साँझ पर्यो रे, भर्खर त रेल आयो, देख्नुहुन्न यात्रीहरू भर्खर ओर्लिएर आइरहेछन्। अहिले के को हतार? अणु आज नगर दर्शनको फुर्सदमा थिइन्। पवन र अणु डुल्दै डुल्दै सहरको मुख्य केन्द्रबिन्दुमा आइपुगेका थिए। भर्खर रेलबाट झरेका यात्रीहरू पसिनाले नित्रुक्क भिजेर साँझ पखको घामको रापले रातो न रातो अनुहार लाएर सहरतिर ताती लगाएर आउँदै थिए। काठमाडौँको शीतल जलवायुबाट तराईको उष्ण प्रदेशमा झर्दा सही नसक्नु गर्मीको उखरमाउलो, तालुदेखि पैतालासम्म झर्काउने घाम, एक्कासी कतै मूल फुटे जस्तो पसिनाको अविराम भुल्को, भर्खरै भरभराउँदै उठेका घमौराका असंख्य टट्याउने थोप्लाहरू र निरन्तर तिर्खाइरहने कण्ठ र किलकिलीमा तातो र धित नमर्ने खल्लो पानी खनाइरहनुपर्ने हुन्छ। नयाँ र कष्टदायक जलवायुमा सामान्य हुनुको लागि शरीरले पनि सङ्घर्ष गरिरहने हुँदा शरीरको तापमानमा केही वृद्धि भएको र मुटुको चाल पनि बढेको जस्तो हुँदा रेलबाट ओर्लिने, विशेष गरी पहिलोपल्ट मधेस झरेका मानिसहरूलाई त नयाँ वातावरणले केही बेर हायल कायल तुल्याइदिन्छ। ती बिलखबन्द भएर कतै शिर र बतास चल्ने बाक्लो छारी भएको ठाउँ र अनुकण्ठारको अदृश्य स्रोतबाट लामो भिरालोभरि बग्दै आएको शीतल जलको क्षीण धारालाई पातलो अन्जुली थापेर तिर्खा मेट्ने इच्छाले काकाकुल जस्तै चारैतिर आँखा दौडाउँछन्। तर त्यहाँ त चारैतिर अग्ला पक्की घर र चिरबिराउँदो घाममा डढिरहेका सेता चुन पोतेका भित्ताहरू मात्र देखिन्छन्। एउटी अधबैँसी आइमाई भिजेको चुहुँदो भुवादारी टाउकोमा घुम्टो जस्तो हालेर टाङ्गा नजिकै आउँछिन्। टाङ्गा चालक युवक पसिना र धुलोले भिजेको लुङ्गी गन्जी लाएर गर्दनको ढाडिएको मैल माडिरहेको थियो। केटा, लौ त छिटो गर, म त भाउनै भएर लोन्न लागिसके। कहीँ लैजाए जहाँ शीतल ताप्न पाइयोस्, एकछिनका लागि भए पनि यो पापी पसिना ओबाओस्। लौ न, के कुरा गर्नुहुन्छ हजुर? ठन्डी ताप्ने ठाउँ त तपाईँ उतै छोडेर आउनुभयो है। अब मेरो यो टाँगा न तपाईँले चितलाङ लैजान सक्छ न कुले खाने। अब यो सहरमा तपाईँले भने जस्तो शीतल खाने ठाउँ कहीँ छैन हजुर। युवक हाँस्दिन्छ र घोडा सोठ्याउने कोर्राको बिँडले आङ कन्याउन थाल्छ। धिक्कार होस् तँलाई र तेरो यो चुत्थो सहर बनाउँदोलाई। चारवटा सेतो घर खडा गर्दैमा सहर हुन्छ कहीँ? सहरको त सभ्यता हुन्छ, पोसाक हुन्छ, भाषा हुन्छ। के छ यहाँ? 2 बिडा पान चपायो, थुक्यो, हिँड्यो, अनि सहरिया भन्ठान्यो आफूलाई। सहर भने त त्यो ठाउँ हो जहाँबाट हामी आछौँ अहिले। यस्तो यो घोडाको लितिर नाल गनाउने नर्कमा त म त हग्न पनि आउने थिइनँ। महिला विकृत अनुहार लगाएर जिच्याउँछिन्। यता टाङ्गावाल युवक आफ्नो पुर्ख्यौली थलोको अनादर भएकोमा केही उत्तेजित हुन्छ। अनि हुजुर आफ्नो इन्द्रासन छोडेर किन यो नर्कमा पाल्नु भएछ? वर्षभरि पसिना बगाएर हलोको मुठ औ कोदालोको बिँड हातबाट हट्न नदिई यहाँका खेतालाले भित्राएको बाली उठाउन आउनु भएछ। तपाईँ जो छ नि, मात्र एक दिन त्यो खेतालासित साटेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ उब्जाउनु और सोहोर्नुमा फरक के छ। हामी जो छ कि तपाईँको अन्नदाता हो है। तपाईँको उच्च संस्कार, भव्य पोसाक र भाषाको बनावटमा हाम्रो पसिनाको आशीर्वाद पनि छ, नबिर्सिनुहोस्। वाह, कुरा हेर्न कुरा यसको। मान्छे फोहोरी भए पनि बुद्धिमानी कुरा गर्दो रहेछ त। तँलाई हकार्या होइन है मैले त यो सहरका मानिस पनि कमसेकम आफ्नो पसिना पुस्न सिकुन् र सफा सुग्घर बसुन् पो भने त। महिला केही मन्द हुन्छन्। त को सुग्घरी हजुर? गर्मीले गर्दा दिनको 3 पटक नुहाउने हामी कि जो हिउँदमा नुहाउन त परे जाओस् पानीसम्म पनि छुँदैन है? फेरि पसिनाको कुरा गर्नुहुन्छ?
त्यसबाट त शरीर र मन दुवैको मैलले निकास पाउँछ है, आत्मा सफा हुन्छ। युवक पनि अलिक शान्त हुन थाल्छ। यता महिला हाँसेर उसको शरीरतिर देखाउँछिन्। हेर कुरो चाहिँ कस्तो गर्छ, तेरो मनमा त झन् धेरै मैलो रहेछ त। टाढादेखि आएको पाहुनालाई आफ्नो सहरमा त स्वागत को गर्नुपर्छ, झपार्छन् झन्। अब म त चिसो ठाउँमा हुर्किएँ, हेर तँ तातो फाँटमा जन्मिएस्, त देश त एउटै हो नि त हाम्रो, हो कि होइन? तेरो सहर शीतल र मेरो सहर गरम भए पनि हामी एउटै ढुङ्गाको अंशयार हो कि होइन? हाम्रो भूगोल र इतिहास एउटै हो कि होइन? महिलाको कुरा सुनेर युवक केही लज्जित हुन्छ र हाँसेर भन्छ, हो न त हो हजुर। अब कहाँ जानु छ तपाईँलाई? अब म पुर्याइदिउँ, आउनुहोस्। अब टाङ्गामा चढिहाल्नुहोस्, तपाईँको पसिना पनि हावाले आफै उमाउँछ, जिउ पनि हलुको हुन्छ। पवन र अणु नजिकै उभिएर महिला र टाङ्गा चालक युवकको भनावैरी सुनिरहेका हुन्छन्। दुवैको ठटाकठुटुक तिनको लागि निकै रमाइलो समय कटनी गर्ने प्रसङ्ग हुन जान्छ। पछि महिलाको कोमलता र देश प्रेमको भावनात्मक अभिव्यक्तिले युवकलाई नेउराएकोले पनि ती दुवैलाई निकै प्रभावित तुल्याएको थियो। कि आइमे रहेछ यस्तो आगाले पोले जस्तो युवकलाई पनि नाकमा नत्थी लगाएर हिँडे। त्यो युवक जो थियो नि, सुरुदेखि बीज बमन गरिरहेको थियो कि होइन? गर्मीले आकुल व्याकुल हुँदैमा त्यो महिलासित त्यति चिडिनु पर्ने कुनै कारण पनि थिएन नि त्यसले। अणु पवनसित भन्दछिन्, अब महिलाले महिलाको पक्ष लिएपछि मैले पनि अब युवकको पक्ष लिनै पर्यो, हो कि होइन? त्यसले महिलाको मर्ममा बिज्ने गरी हिर्काएपछि बल्ल ती महिला कोमल भाकी हुन्। देशप्रतिको साझा स्नेहको कुरा झिकेपछि आपसको सबै मनोमालिन्यता स्वतः समाप्त हुन्छ र त्यसको सामु टोल र सहरको कुनै भेदभाव टिक्न पाउँदैन। तर छाडिदिउँ यस्तो प्रसङ्ग, नत्र भने फेरि अर्को सुगा महिनाको संवाद सुरु हुन्छ यहाँ, जसमा स्त्री पुरुषको हानथापका लामा लामा काल्पनिक कथाहरू जोडिँदै जान्छन्। पवन यहाँ पनि प्रसङ्गको अन्त्य गरी रेलवे क्वार्टरतिर लाग्ने धाउमा थियो। त्यो के हो? चिया पसल हो? सहरको एकमात्र चिया पसलतिर औंला उज्याएर अणु देखाउँछिन्। पवन हो भन्ने संकेत सहित टाउको हल्लाउँछ, तर तत्कालै उसको सहज चेतनाले निकै टाढाबाट एउटा नयाँ संकट चाल मारेर आफूतिर आइरहेको भेउ पाउँछ। लौ न पवनजी, त्यो पसललाई देखेर मलाई चाहिँ एकदम चिया खाउँ लाग्यो। यो चियाको तलतल पनि हेर्नुहोस् विचित्रको हुन्छ। त्यो के अलार्म राख्छन् नि, त्यस्तै ठ्याक्कै ठिक टाइममा हात हर्र भएर आउँछ। यो उनको चिया खाने समय हो भनी अणुले घुमाउरो संकेत दिन्छन्। यो पसलको चिया खानेर भने हानि गर्छ नि यसले त स्वास्थ्यमा, होइन? घरै पुगेर खान ठिक होला। अप्ठ्यारो टार्नको लागि पवनले प्रस्ताव गर्छ। सहरको केन्द्रमा भर्खरै एउटा चिया पसल खुलेको थियो। कलकत्तामा 20औं वर्ष चिया पसल थापेर बसेका एक स्थानीय व्यक्ति विदेशमा बस्दा बस्दा वाक्क भएर फर्किएका थिए। यताबाट जाने मानिसले सुनाइदिएका थिए कि अब त हाम्रो सहरको शोभाको लागि एउटा दुईटा चिया पसलको ठूलो खाँचो देखिन गएको छ। चियाको भोगी बंगालीहरूको धित मार्ने सिप लिएर आफ्नै सहरका मानिसहरूलाई चिया बनाएर खुवाउन थाल्नुहोस्। तपाईँको चिया पसलमा बिहान झेसमेसदेखि आधी रातसम्म मानिसहरूको घुइँचो लागिरहनेछ। सहरमा त्यतिखेरसम्म चियाको अमल खासमा भन्ने हो भने बसिसकेको थिएन। झरी बादलको दिन वा रुगा खोकी लाग्दा घरमा चियाको लागि कसौडीमा पानी बसाइन्थ्यो र दाल पकाउने पद्धतिबाट चियाका सबै सरजाम एकैचोटि हालेर उमाल्ने चलन थियो अनि धलोटका गिलास कचौरामा थापेर खाने गरिएको थियो। त अब नयाँ चिया पसल सबैको लागि ठूलो आकर्षणको केन्द्र बनेको थियो। चिया पनि यति मिठो र स्वादिलो पेय हुन सक्छ भन्ने कुरा सहरवासीहरूले पहिलोपल्ट थाहा पाएका थिए। आफूलाई जतिसुकै रोके तापनि चिया खाने मानिसलाई विवश तुल्याउँथ्यो र पाइला पसलतिर स्वचालित रूपबाट लम्किन्थे। केही समयभित्रै सिंगै सहर चियाको अमलले रन्थनिन पुग्यो। महिलाहरूको त्यहाँ गएर खाने आँट नभए तापनि घर घर बसेर ती चियाको कथा हल्ने गर्थे। पवनको बा आज फेरि चिया खाएर आउनु भएन? हो त। कसरी थाहा पायो फेरि तिमीले? कसरी थाहा पायो भन्नुहुन्छ? म त तपाईँले स्वाद मानेर खाएको भातको एक एक गाँसको पनि गन्ती गर्छु। मैले कतिचोटि विचार गरिसकेको छु, जुन दिन चिया खाएर आउनुहुन्छ त्यो दिन भात खाने रुचि गर्छ तपाईँको। ठिकै भन्यो। आज मैले 2 चोटि खाएँ र कस्तो मिठो बनाउँछ भने नि त्यसले जति खाए पनि हात भरिन्न। मैले त के सुनेको छु भने नि पवनको बा, त्यसले चियामा अफिम हालेर पकाउँछ अरे। हेरिरहनु होला, एक दिन सिंगै सहरका मानिसहरू काम धन्दा छोडेर अफिमको नसामा लट्ठिएर सुतिराख्छन्। तपाईँ पनि त्यो अफिमची हुनु भएन भने म आफ्नो कान काटिदिन्छु। हेर्नुहोस् नकार, जे नयाँ चिज आए पनि सहरमा यस्तै हल्ला चल्छन्। रेल चल्दा के भन्थे? सानसानो केटकेटीको बलिदिएको थियो त्यहाँ भन्थे। त्यहाँ चाहिँ त्यो क्वार्टर बन्ने बेलामा के भन्थे? त्यहाँ बस्ने मानिस बाँच्दैन भन्थे। अब हेर्दा हेर्दा चियालाई अफिमको झोल भने पनि सुन्न पर्यो यी कानले। खाइरहेको छु त कति दिन भइसक्यो, मैले केही बिग्रिएको छैन। पिताम्बर शान्त स्वरमा पत्नीलाई भन्छन्। तर चियाले के गर्छ? चियाले पित्त बढाउँछ।
पित्तले क्रोध बढाउँछ। त्यसकारण जण्ड र कुपित प्रकृतिको मानिसले चिया। कठपारबाट बाजे बोल्दा बोल्दै अड्किनु भयो। पवनले बाजेको मुख छोपिदिएर वाक्य पूरा हुन दिएन। बुढा झस्केर पश्चातापको स्वरमा खासखोस गर्न थाल्छन्। हेत्तेरिका पवन, मैले धेरै नै बोले क्यारे आज। लोन इस्वाने कुरा गरिरहेका। एक त मैले कानै नथाप्नु पर्ने, दोस्रो यो बिचमा बोलेर मैले बडो घटिया काम गरेछु। के हुन्छ यो थुतुनोलाई हेर, कहिलेकाहीँ बिना सित्ती बरालिन्छ। के गर्नुहुन्छ हजुरबा तपाईँ नि? अब उता सुन्नुहोस्, बम पड्किएको। म त हिँडेँ, तपाईँलाई यो गाली गरेको सुन्न यहाँ बसिरहन सक्दिनँ। पवन कठबारबाट गोली छेडे जस्तै गरी फुत्त निस्केर बाहिर सडकको दोहोरी लत्तामा मेसिन पुग्छ। बाजे पटकाको डोरीमा आगो लाएर प्रतीक्षा गरे जस्तै पिताम्बरको गर्जनको लागि कान थापिरहनुहुन्छ। तर आज सधैँ जस्तो हुँदैन। आशाको ठिक विपरीत उताबाट बडो शान्त र हँसिलो स्वर आएको सुनिन्छ। मेरो पित्त चियाले बढ्दैन, हेर्नुहोस्, अन्यायले बढ्छ। यसरी हाड घोटेर काम गरिरहेको छु, परिवारको लागि कुनै सुख शैल जुटाउन सक्दिनँ। म छाँद हालेको घोडा जस्तै एउटा सीमित घेरामा मात्रै उफ्री उफ्री चरिरहेको छु। यही अभावको चिच्याट र त्यसबाट मुक्तिको लागि ममा हुने छटपटीले नै मलाई कुपित तुल्याउँछ। पिताम्बर हाँस्दै बाहिर निस्किन्छन्। अब यो चिया त आजकल पित्तग्न जस्तो भएको छ। मलाई राम्रो पो गर्छ, होइन भने त पैतालादेखि टाउकोसँग उइलिसकिसक्थे। ए पवन के आमा, ल म हिँडेँ फेरि त्यही अफिमको झोल खान। ए पवन, कहाँ गयो त्यो काँथर? बिना सित्ती डराएर कुलेलम ठोक्यो। अनि दुलै पनि भाइ हो, अब त्यसले चिया खाएकोमा यो ठास ठुस नगर हेर। उसले जे गर्दा शान्ति पाउँछ त्यही गर, हामी पनि त्यसैमा रहनुपर्छ। अब के गरिहाल्छ, जा अब 2-4 घुटको चियाले। उल्लुको बाबुलाई हेर, 20 वर्षदेखि खाँदै आएछन् चिया, अटुट निरन्तर ठमठमाउँदै हिँडेका छन्। म छु कहिले चिया नखाने यस्तो रोगी पिलन्दर। ड्याडी हुनुहुन्छ नि पवनजी, चियाको भक्त, 20 वर्षदेखि अटुट चिया खाँदै आएको कुरो बडो गर्वसाथ भन्नुहुन्छ। तर हामीलाई चाहिँ फेरि नखा भन्नुहुन्छ। के भन्नुहुन्छ थाहा छ? चिया खाने, चुरुट खाने, विस्की खाने उमेरका बेग्ला बेग्लै तहहरू हुन्छन्। त्यस बमोजिम खानपिन गरेमा शरीरले स्वागत गर्छ, तह नागेमा शरीरले विपरीत प्रतिक्रिया देखाउन थाल्छ। ड्याडी ड्युटीमा गए बेला चाहिँ म सुटुक चिया बनाएर खाइदिन्छु। त्यही भएर घर गएर चिया खाउँला भन्ने चाहिँ कुरै नचिताउनुहोस्। हेर्नुहोस्, अनु त्यही पसलमा चिया खाने इच्छा व्यक्त गर्दछिन्। पवन मनमा नै भन्ठान्छ, धर्म सङ्कट यस्तै अवस्था पर्दाखेरिलाई भन्छन् होला। अणुको यति सानो अनुरोधको कसरी अवहेलना गर्ने? बरु शिष्टता अनुसार यो प्रस्ताव स्वयं पवनबाट पो हुनुपर्ने थियो। तर चिया खान लाग्दा अनेक कठिनाइहरूको पनि सामना गर्नुपर्ने अवस्था पवनले मनमा नै अड्कल गरिसकेको थियो। अहिलेसम्म त्यस पसलमा कुनै महिलाले चिया खाइरहेको कसैले देखेको छैन। त्यहाँको बस्ने व्यवस्था पनि यस्तो छैन जहाँ छोरी मान्छेलाई बसालेर चिया खुवाउन सकियोस्। दुवैतिर लामा लामा बेन्चहरू तिर्स्याएर राखिएको छ, जसमा बसेर दुवै लहरका मानिस मुखामुख गरी हातमा माटोको ठूलो पालामा तातो चिया सुर्र सुर्र ध्वनि गर्दै खाइरहेका हुन्छन्। एक पाला चिया खान झन्डै आधा घण्टा लगाउँछन् र आकाश पातालको गफ चुटिरहन्छन्। कतिपटक त घटिया र अश्लील प्रसङ्गको पनि चर्चा चलिरहेको हुन्छ। त्यस्तो चिया पसलमा अणु जस्ती सभ्य केटीलाई कसरी लिएर जाने? के अणुलाई यो सबै कुरा थाहा होला? उनी जस्तै अलमस्ती केटीलाई जस्तो घर त्यस्तै पसल, त्यहाँ पनि कुनै कुरा झिकेर थप्पडी पिटी पिटी हाँस्न थालिन् भने के होला? कसैले अपमानजनक केही भनिदियो भने मैले कोसी त लट्ठी मुङ्ग्री गरिरहने। यो त सामाजिक सङ्कटको कुरा भयो। यसका साथै आर्थिक सङ्कट सम्हाल्न पनि पवनलाई कम त गाह्रो थिएन। चिया खाइसकेपछि कसरी पैसा तिर्ने? अणुलाई तिर्न लाउनु एउटा पुरुषको लागि लाज मर्ने कुरा भयो। आफूसित पैसाको नाममा फुटेको कौडी पनि छैन, छ भने त्यही 10 रुपियाँको नोट मात्र छ। त्यो झिक्ना साथ अणुले थाहा पाउने छिन्। फेरि जब त्यो पैसामा आफ्नो हक छैन भने निर्लज्ज जस्तो गरी कसरी तिर्न अघि सर्ने? हेलो प्रिटी बोय, एकैछिनमा कता हराउनुहुन्छ भने? मैले चिया खान जाउँ भने सुनेर तपाईँ त दार्जिलिङतिर पो हराउनु भयो कि क्या हो? जाउँ, कस्तो तलतल भइसक्यो मान्छेलाई। अणुले पवनको काँधमा हात राखेर पसलतिर तानिन्। पवन झट्ट उनको हात पुग्ने दूरीबाट पन्छिँदै चिया पसलतिर लाग्यो र बाहिरबाट देख्यो प्रशस्त घुइँचो थियो पसलमा। मन कडा गरेर पवन चिया पसलको खुड्किलोमा उक्लिन थाल्यो अनि एकाएक पछि आइरहेको अणुलाई बिस्तारी भन्यो, आज एकदम घुइँचो छ यहाँ चाहिँ नहाँस्नु होला है प्लिज। ल के भन्नुभयो नि त्यो? फेरि यहाँको घुइँचोसित मेरो हाँसोको के सम्बन्ध? हाँसो अनि कसरी रोकिन्छ भन्नुहोस् त? त्यस्तो एक्लै हुँदा नि आउँछ, कहिलेकाहीँ घुइँचोमा पनि आउँछ।
बरु तपाईँले पो हँसाउनु भयो यस्तो नमिल्ने कुरा। उनी पसलभित्र पस्दा आफ्नो स्वभाव अनुसार थप्पडी पिटेर फेरि उन्मुक्त रूपले हाँस्न थालिन्। भुतुक्क भएर पवनले आँखा चिम्टे। एउटी युवतीको यति उन्मुक्त हाँसो त्यहाँ बसे जति कसैले पनि सुनेका थिएनन् होला। बाहिर फेरेको त के कुरा, घरभित्र समेत तिनका पत्नीहरू खुलेर हाँस्दैनन्। त्यहाँको समाजमा केटीहरूलाई बामेसरीदेखि नै आमाहरूले औँला ठड्याएर ल है छोरीले ज्यादा हाँस्नु हुँदैन भन्छन्। अकल झुकल कोही आइमाई घरमा ठुलो स्वरले हाँसिहाले पनि एउटा गम्भीर अदबपूर्ण मालिकको स्वर कतैबाट आएर हाँसोको लागि खुलेको मुखभरिको बुझो लगाइदिन्छ। ए भन्दै त्यसलाई, यस्तो हाँसो विष्याहरूले मात्रै हाँस्छन्। अबदेखि यसरी हाँस्नु छ भने जाओस् माइती, आफ्नो बाउआमालाई देखाओस् बङ्गार। हामी त इज्जतदार घरानी हौ, आइमाईको यस्तो हाँसो सहिँदैन यहाँ। कठोर सामन्ती सदाचारको विपरीत अणुको उन्मुक्त हाँसो सुनेर सिङ्गे पसल स्तब्ध हुन्छ। सारा कोलाहल एक्कासी थानको लाग्छ र सबै अणुतिर कुनै इन्द्रलोकबाट चिया पसलमा बाटो बिराएर उर्लिएकी अप्सरा जस्तै गरी हेर्न थाल्छन्। अधवैंशी चिया पसले पनि स्तब्ध थियो। कहिल्यै कुनै स्त्री जातिले नचियाएको पसलमा आज यी किशोरी कहाँबाट आइपुगिन्? 20औं वर्ष बंगाल बसेर उनको महिलाप्रति सम्मान र भद्रता प्रकट गर्ने बानी भइसकेकोले उनी बनाउँदा बनाउँदैको चिया छोडेर उठे र अणुको स्वागत गर्दै उनलाई बसाउने व्यवस्था गर्न थाले। अणु कुनै संकोच नमानी एउटा बेन्चको छेउमा गएर के बसेकी थिइन्। अरू बसेकाहरू बिजुलीको झड्का लागे जस्तै गरी उठेर त्यस बेन्चलाई रित्तो पारी एक छत्र अणुका लागि छाडिदिए। पवन साथै गएर बस्यो। चिया पसले ग्राहकहरूलाई आग्रह गर्छ, ल है जो चिया खाइसक्नु भएछ पैसा तिरेर पाल्नुहोस्। अब जो खान बस्नु भएछ उहाँहरू चाहिँ मेरो पसलमा आउने भएकी यी मैयाको विचार गरी शिष्टतापूर्वक कुरा गरिदिनुहोस्। अब हेर्नुहोस् 20 वर्ष कलकत्ता बसेँ म, अब त्यहाँको लागि त यो अति साधारण कुरा छ। महिला पनि आउँछन् पुरुष पनि आउँछन्, तर यो सहरको कुरै नगर्नुहोस्। बरु मैया कसकी छोरी हुनुहुन्छ कोनी? ए उहाँ हाम्रो रेलवेको लोको बाबुकी छोरी। पवनले परिचय फर्माउँछ। तब त म मनमा नै भन्छु, छोरी मान्छेको यो फरासिलो चरित्र बंगाली जाति बाहेकहरूमा हुँदैन। यो जाति जो छ नि बाबु, यो जातिले म उपर ठुलो उपकार गरेको छ। मलाई जन्माउने देश यो हो, म यसको माया गर्छु तर मलाई हुर्काउने र मेरो खुट्टा टेकाउने श्रेय बंगाललाई छ। म त्यसप्रति श्रद्धा राख्दछु। अनि उनी एउटै बेन्चमा अटेस मटेस गरी बसेका ग्राहकहरूसित करजोरी भन्दछन्, अरे भाइ हो, अब म केही बेरको लागि यो शहरमा छैन है। मेरो मन जो छ, मेरो आत्मा जो छ बंगालमा पुगेको छ। अब मेरो पसलमा यी हेर्नुहोस्, आज साक्षात लक्ष्मी पाउ लाग्नु भएको छ। अब कृपया बिन्ती, मलाई उहाँको स्वागत सत्कार गर्न दिनुहोस्। अब आजलाई यो चिया विया यत्तिकै भयो, त्यसर्थ आज मलाई कृपया फुर्सद दिनुहोस् तपाईहरू है। उसको अनुरोध सुनेपछि ग्राहकहरू एक एक गरी हिँड्दछन् र एकैछिनमा पसल रित्तो हुन्छ। एकछिनपछि चिया विक्रेताले दुईवटा ठुल्ठुलो रिकापीमा मिठाई र केही नुनिलो वस्तु ल्याएर दिन्छ। अणुले रिकापी स्वीकार नगरी चिया मात्रै खान आएको भन्छन्। कस्तो कुरा गर्नुहुन्छ मैया, अब तपाईहरूलाई यो खाजा जो खुवाएछु नि मैले, मेरो सानो स्वार्थ छ यसमा। अब यसले तपाईँलाई पसलमा के बेर अल्छाइ पनि राख्छ र म तपाईँसित बंगाली भाषामा कुरा पनि गर्न पाउँछु। जिब्रो फड्काएर लेग्रो तानी तानी यो भाषा बोल्न नपाउँदा मन मेरो कति दिनदेखि उदास छ। बुझ्नुभयो त? हामी मामुली मानिस हेर्नुहोस्, अब लोको बाबु जस्तो ठुला बडा कहाँ कुरा गर्न जाने यहाँ आउँदैन। अब कहिले काहीँ जिब्रोमा साँध लाउन त्यो ठुलो रुख भएको औषधि पसले छ नि बनर्जी, अब त्यहाँ जान्छु तर त्यहाँ भाषाको भोक मेटिँदैन। अब गाउँले रोगीहरूसित उनीहरूकै भाषामा बराबर बोलिराख्नु परेकोले होला उसको आफ्नो भाषा पनि अनेक स्थानीय भाषासित मिश्रित भएर जोगी तरकारी जस्तो हुन गयो। यति भनेर उनी चिया बनाउनतिर लाग्छन् र धारा प्रवाह बंगाली भाषामा अणुसित वार्तालाप गर्छन्। भाषाको लालित्य, बंगाली परिवारको चालचलन, रसबस र कलकत्ता शहरको विशालता आदिको वर्णनमा ती दुवै डुबेका हुन्छन्। पवन अस्तित्वविहीन भएर बसिरहेको हुन्छ, तर पनि ऊ प्रसन्न छ। जति अप्ठ्याराहरू आइलाग्ने आशंका उसले गरेको थियो ती सबै हावाले बादललाई फाँडेर लगे जस्तै निर्मूल हुन गएका थिए। चिया विक्रेताले जुन ठुलो सम्मान अणुलाई प्रदान गर्यो त्यसबाट पनि ऊ मनमा नै प्रसन्न थियो। तर अब एउटा नयाँ भयले उसलाई बिस्तारै बिस्तारै ठुङ्न थालेको थियो। पिताम्बर हिजो आज औधी चिया अहिले साइडिङबाट काम सकेर साइकलमा हतारिँदै चियाको लागि आइपुग्न बेर छैन। अनि अणुसित यहाँ देखेर के भन्लान् बाबुले? अणुसितको सम्पर्क एउटा संयोग मात्र थियो जसबारे उसले घरमा कसैलाई केही भनेको थिएन र यसमा भनिरहन आवश्यकता पनि थिएन। पिताम्बर यहाँ पसिहाले भने उनलाई पनि अप्ठ्यारो, पवनलाई पनि अप्ठ्यारो हुन जाने भएकोले पवनलाई त्यहाँबाट छिट्टै हिँड्ने हुटुट्टी चल्छ।
तर के गर्ने, दुवैजना बङ्ग बखानमा यसरी चुर्लुम्म डुबेका थिए कि त्यो भावनात्मक तन्द्रा भङ्ग गर्ने साहस पवनले बटुल्नै सकेन। दुवैको वार्तालापबाट टिप्पण टापन गरेका केही संस्कृत शब्दावली र हाउभाउबाट पवन खुलस्त बुझ्न समर्थ नभए तापनि केही अनुसार पाउन थालेको थियो। यता अणु भने चिया खाँदै त्यसको स्वादको प्रशंसा गरिरहेकी थिइन्। धेरै धेरै धन्यवाद, यस्तो मिठो चिया खान दिनुभयो तपाईँले। मलाई त के लाग्यो भने कलकत्तामै छु, कुनै त्यहीँको पसलमा बसेर खाइरहेको छु। अब के गर्छु म थाहा छ, ड्याडीको आँखा छलेर म थर्मस पठाउँछु तपाईँलाई, तपाईँ त्यसमा चिया भरेर पठाइदिनु होला, अनि म एकैचोटि 3-4 कप खान्छु, हेर्नुहोस् ल। अब अहिले चाहिँ जान्छु। अणु उठ्छिन्, पवन पनि उठ्छ। हातको सानो ब्याग अणु खोल्न खोज्छिन्, पवन पनि आफ्नो हात खल्तीभित्र हाल्छ। यता चिया विक्रेता जो उभिरहेको छ ऊ हात जोड्छ। ल ल ल के गर्न लाग्नु भयो, पैसा तिर्ने कुरा चाहिँ सोच्दै नसोच्नुहोस् है। मैले जुस पसलमा लक्ष्मीको स्वागत गरेको छु, अनि म पैसा तिराउँछु, त्योभन्दा अधर्म काम हुन्छ कि? मलाई लज्जित नगर्नुहोस्। ए बाबु, तिमी पण्डित बाजेको नाति हो होइन? पण्डित बाजेलाई पनि मैले सम्झेको छ भनिदिनु र एक दिन उहाँलाई चिया खान ल्याइहाल्नु, अनि त म 3 पुस्तालाई चिया खुवाउनु पाउँछु। अब तिम्रो बुवाको आउने बेला पनि हुन लागेको छ। अब चिया पसल निकै टाढा छुटिसकेको हुन्छ। रेलवे क्वार्टरका घरहरू साँझको प्रकाशमा राता पहाडका थुम्काहरू जस्तै देखिन्छन्। रेलवे यार्डभित्र पसेपछि अणु भन्छन्, आजको दिन बडो राम्रो बित्यो, म त निकै थाकिसकेका थिएँ, तर चिया खाइयो नि हामीले, त्यसपछि एकदम ताजा। फेरि बरु पसलमा तपाईँलाई अलिक पट्याएर लाग्यो होला। के को पट्याइ लाग्नु, उसले चाहिँ त्यो स्वागत गर्यो नि, उसले एकदम रमाइलो लाग्यो मलाई चाहिँ। जस्तो देख्यो उस्तै भन्यो, साक्षात लक्ष्मी। प्रशंसाको प्रतिक्रिया थाहा पाउन पवन अणुको अनुहारतिर हेर्न थाल्छ। अब देवीकै उपमा दिनु थियो त मलाई लक्ष्मी नभन्नु न, काली भने भए हुन्थ्यो होला बरु। अनि आफ्नो बारे चाहिँ नभन्ने तपाईँ के जस्तो नि। अब लक्ष्मीलाई लिइकन हिँड्ने पवन कुमार लक्ष्मीको वाहन भएन त। पवनको ठट्टा सुनेर अणु सिंगे क्वार्टर हल्लाउने गरी हत्केला ठटाई ठटाई हाँस्न थाल्छिन्। अमलेन्दु भट्टाचार्यको गम्भीर स्वर बंगलाभित्रबाट आएको सुनिन्छ, तर अणु हाँस्न रोक्दिनन्। पवनलाई लाग्छ लोको बाबु निकै रिसाएर प्रतीक्षा गरिरहेका छन् क्यारे। दुवैजना मूल ढोका खोलेर बगैँचामा आइपुग्छन्। अनि बेबी, के कुराले गर्दा हाँस्यो, अब मलाई पनि सुनाऊ। हो गुड, यसरी नै हो हाँस्ने, उन्मुक्त स्वतन्त्र, पहाडबाट ठुलो बेगले फाल हाल्दै तल झरेको छहरा जस्तो। स्वास्थ्यको लागि यो भन्दा ठुलो पोष कुरो अरु केही पनि छैन। लोकबाबु बेदको मेच हालेर हरियो चौरमा अमृत बजार पत्रिका लिएर बसेका थिए, बडो प्रसन्न र खेलाचीको मोडमा। अणुले चिया पसलदेखि पवनको ठट्टासम्मको सबै वृत्तान्त बेली विस्तार लगाएर सुनाउँछिन्। अमलेन्दु निकै रस लिएर सुन्छन्। पवनको ठट्टा सुनेर उनी पनि सिंगै जिउ थर्कै थर्कै हाँस्न थाल्छन्। गुड गुड गुड, यसैलाई भन्छन् रेडी विथ पवन बाबु, तिमी निकै बुद्धिमान छौ। हेर, त्यो थाहा पाउन कुनै परीक्षा लिइरहनु पर्दैन, भात पाके नपाकेको 1-2सित छाप्दै थाहा हुन्छ। हेर एउटा कुर्सी ल्याएर यहाँ बस, म एउटा प्रस्ताव राख्छु पवनजीसित। सर, हजुरले मलाई पवन मात्रै भने अझ वर आउने साहस हुन्थ्यो मलाई। पवनले बडो अदब साथ भन्छ, ठिक छ, म तिम्रो बाजेको धौतरी भएकोले मलाई तिम्रो प्रस्ताव मान्न कुनै संकोच छैन, तर म पनि एउटा प्रस्ताव राख्छु तिमीलाई, त्यो पनि तिमीले मानिदिनु पर्छ, ठिक छ? भट्टाचार्य प्रस्ताव राख्नु अगावै आफ्नो पाइप सल्काउँछन्। सर, त्यसलाई प्रस्तावको सट्टा बरु आज्ञा भन्ने कि त्यसो भन्दा कस्तो होला? अनि पो त त्यो मलाई शिरोधार्य गर्न सजिलो हुन्छ सर। पवनको विनयशीलताबाट अमलेन्दु भट्टाचार्य निकै प्रभावित हुन्छन्। अब हेर पवन, म धेरै लामो भूमिका बाँध्दिन, छोटकरीमा भन्छु, तिमी भोलिदेखि अणुलाई पढाउन आऊ। अब अणु यहीँबाट जाँच दिँदैछ, त्यसको लागि नेपाली पढ्नु पनि जरुरी छ। अब त्यसबाहेक अरू विषयमा पनि तिमी उसलाई सहयोग गर्न सक्छौ। भट्टाचार्य पवनतिर हेर्छन्। तर सर, म स्वयं विद्यार्थी छु, अरू कसैको गुरु हुनु खोज्नु अनधिकार चेष्टा हुन्छ कि? कहाँको अनधिकार चेष्टा? तिमी गुरु होइनौ, सहयोगी, सहायक। अणुलाई सिक्न सघाउ पुर्याइदिने, तिमीले जाने बुझेको कुरा पनि बाँड्ने, यसबाट तिमीमा भएको केही पनि रित्तिँदैन, हेर, बरु झन् खारिन्छ। हुन्छ सर, म तयार छु, तर एकपटक घरमा पनि सोध्नुपर्छ कि? ठिक छ, पिताम्बरजीलाई सोध अथवा पण्डितजीलाई सोध, उहाँहरूले पनि नाइ नास्ति गर्नुहुने छैन। हेर, छोरो इलममा लाग्यो भनेर झन् साह्रो प्रसन्न हुनुहुनेछ। अनि अर्को कुरो पनि सुनाइदिनु, त्यति टाढादेखि आएर दिनहुँ पढाउँछौ, त्यो काम म सित्तै गर्न दिन्न। त्यसको लागि यो तलबै त नभनौँ, महिनाको 20 रुपियाँ तिमीलाई पुरस्कार सरह दिन्छु।
लोकबाबु आफ्नो प्रस्ताव राखेर चुप लाग्छन्। यता पवनले पारिश्रमिक बारे कुनै कल्पना समेत गरेको थिएन। लोकबाबुको विश्वास पात्र हुन पाउनु र अणुको दैनिक सहवास पाउनु नै उसको लागि मनज्ञ भइसकेको थियो, जसले गर्दा कुनै घकेलो ढुकुटी भेट्टाए जस्तै उसको मनमा आनन्दका अग्ला अग्ला छाल छुत्ती खेलिरहेका थिए। भित्रको हुँडलो बोल्दाखेरि कतै नपोखियोस् भने पवन सकेसम्म आफूलाई शान्त तुल्याएर बसेको थियो। टाप उज्याएर उत्ताउलिएको मनको घोडाको रास तानेर मुखमा कृत्रिम गम्भीरताको मुकुण्डो लगाइराखेको थियो। अमलेन्दु भट्टाचार्यको पारिश्रमिक बारेको प्रस्तावले ऊ झन रन्थनियो। अभावग्रस्त परिवारमा हुर्केको पवनलाई पैसा कमाउनु बडो कठिन काम हो भन्ने राम्ररी थाहा थियो। दिनभरि भीषण कामको बोझ बोकेर पनि उसको पिताले सट्टामा दैनिक 1 रुपियाँ मात्र कमाएको पवनलाई थाहा छ। खेलाचीमै महिनाको 20 रुपियाँ प्राप्त गर्ने कुरा पवनको सानो मन र मथिङ्गलले भ्याउन सक्दैन। रित्तो मानवमा झुसी पाथी खन्याए जस्तै हुन्छ। बडो दिनहीन भएर पवन भन्दछ, होइन सर, त्यसो गर्नु ठिक नहोला। सहयोग गरेर पारिश्रमिक लिनु कसरी उचित होला र सर? फेरि त्यो त रकम पनि ज्यादै ठुलो भयो। मेरो पिताजी महिनाभरि त्यत्रो परिश्रम गरेर 30 रुपियाँ कमाउनुहुन्छ। मलाई कुनै पुरस्कार चाहिन्न सर। हजुरहरूको नजिक आउनु नै मेरो लागि लाख। पवनको गला रसाएको शब्दहरूमा कम्पन थियो। वाक्य टुङ्गिन सकेन। पवन, तिमी साँच्चैकै प्रेटी भइरहेछौ। मन, वचन, चरित्र सबै प्रेटी। तर तिमीले सांसारिकता बुझेका छैनौ पवन। बढी काम गराएर थोरै पारिश्रमिक दिनु वा कोहीसित काम लिएर कुनै पारिश्रमिक नदिनु, यी दुवै शोषणका भिन्न भिन्नै किसिमहरू। पहिलो श्रेणीमा तिम्रो पितालाई काम लगाउने सेठ जो छ त्यो शोषक छ, बुझ्यौ त? अब तिम्रो प्रस्ताव माने यदि भने म दोस्रो किसिमको शोषक हुन जान्छु। सेठको शोषणबाट मुक्त हुन नसकेरै पिताम्बरले सिङ्गै समाजप्रति नमिठो दृष्टिकोण लिएका छन्। तिमीलाई पनि थाहा छ, नत्र भने तिम्रो पिता जस्तो सच्चरित्र र इमान्दार मानिस कहाँ पाइन्छ आज? सेठले जसरी तिम्रो पिताको दृष्टिकोणलाई विकृत तुल्यायो नि, त्यो त्यही काम म तिम्रो लागि गरौँ? तसर्थ पवन, मैले अघि जो भने त्यो नै अन्तिम। अब निकै अँध्यारो पनि भइसक्यो, घर जाऊ। ल अणु छोरी, पवनलाई ढोकासम्म पुर्याइदेऊ, अनि भोलि कतिखेर तिमीहरूको समय मिल्छ त्यो पनि मिलाऊ। भट्टाचार्य उठेर बरन्डातिर लाग्छन्। ढोकानेर पुगेपछि अणु बिदाको नमस्कार उठाउँछिन्। हिजोदेखि एउटा कुराले मलाई नरमाइलो लागिरहेछ, भन्नु तपाईँलाई। पवन अप्ठ्यारो मान्दै भन्छ, त्यो थाहा छ मलाई। तपाईँ सानसानो कुराले पनि ठेस खाएर आहत भइरहनु हुँदो रहेछ। हीन भावनाग्रस्त मन ठेसिलो हुन जान्छ पवनजी, अनि कतै पातै मात्रै हल्लिए पनि मनमा घाउ लाग्छ। त्यो हिजो जुन पैसा दिएको थिएँ नि मैले, त्यो गुरु दक्षिणाको पेशकी हो। अग्रिम दिए सुरक्षित हुन्छ भनेर मैले जान त्यसो गरेँ कि। ल, अँध्यारै हुन लाग्यो। गुड नाइट। मूल ढोका ढ्याममा लाग्छ। पवनको मुख पनि टालिन्छ। ऊ कुनै धारिलो तर्क पाउँदैन कि मुख खोल्न सकोस्। मनमा फेरि ठेस लागे जस्तो आभास कता कता हुन थाल्छ। हीन भावनाले थेचारिएको आफ्नो अति संवेदनशील मनलाई फकाइ फुलाइ गर्दै दह्रो तुल्याउँदै पवन घरतिर लाग्छ। उपन्यास घामका पाइलाहरूको 7औं अङ्क यही सकिन्छ। हामी आशा गर्छौं आजको अङ्क तपाईलाई रोचक लाग्यो।